अफ्रिकाले दिनुभयो यति धेरै सहयोग नेपाललाई। कोभिडको बिरामी अब कोही पनि नमर्ने विश्वास त चीनबाट आयो नसोचेको खुसीको खबर। एकजना बिरामी पनि मर्न नदिने चीनिया पक्षको दाबी। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। समाजमा अनि विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईमाझ पुर्याउने हाम्रो अभियान जारी छ। नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। म प्रदीप छेत्री। आज अत्यन्त खुसीको खबर तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अर्को सातासम्म नेपालीलाई अमेरिकी सहायता रकम आइपुग्ने भएको छ। रक्षा मन्त्रालयद्वारा 27,50,000 डलर बराबरको सहयोग अमेरिकाले नेपाललाई गर्ने भएको छ। 2078 साल वैशाख 31 गते शुक्रबार नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले अर्को सातासम्म नेपालमा अमेरिकी सरकारको तर्फबाट नेपाललाई स्वास्थ्य सामग्री सहयोग गर्ने बताएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग बिहिबार भएको टेलिफोन संवादमा सांसद बेरीले नेपाललाई दिने स्वास्थ्य सामग्री बारे आइतबारसम्म टुङ्गो लाग्ने स्पष्ट पारेका छन्। अमेरिकी रक्षा मन्त्रालयले बिहिबार नै नेपाललाई अक्सिजन सिलिन्डर, लिक्विड अक्सिजन स्टोरेज लगायत प्रयोजनका लागि बिहिबार 27,50,000 अमेरिकी डलर बराबरको सहयोग गर्ने घोषणा गरेको हो। उपप्रधानमन्त्री पोखरेलले स्वास्थ्य सामग्री, खोप तथा खोपपछिका लागि पछिल्लो पटक कूटनीतिक ताकेता गर्दै आएका छन्। खोपको बारेमा मैले पनि पहल गरिरहेको छु। टुङ्गो लाग्न साथ तपाईँलाई जानकारी गराउँछु। अमेरिकी राजदूत बेरीले उद्धृत गर्दै उपप्रधानमन्त्री पोखरेलको प्रेस सल्लाहकार गणेश पाण्डेसँग यस्तो खुलाएका हुन्। अमेरिकी राजदूत बेरीले हप्तामा 2वटा अन्तर्राष्ट्रिय उडान गर्ने वातावरण बनाइदिन पनि उपप्रधानमन्त्री पोखरेललाई आग्रह गरेका थिए। जवाफमा पोखरेलले सीसीएमसीको बैठकबाट यसबारे आवश्यक निर्णय हुने समेत बताएका छन्। उपप्रधानमन्त्री पोखरेलले नेपालको सक्दो छिटो खोप उपलब्ध गराइदिने वातावरण मिलाइदिन आग्रह समेत गर्नु भएको छ। उहाँले अमेरिकी खोपको नाममा नेपालमा उत्सुकता र तीव्र प्रतीक्षा रहेको समेत बताउनु भएको हो। यसैगरी कोरोना रोकथाम तथा नियन्त्रणका लागि आवश्यक भेन्टिलेटर, पीपीआई अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेट्स, मोबाइल अक्सिजन प्लान्ट, औषधि खोपसँग सम्बन्धित सामग्रीहरू, अस्थायी अस्पताल स्थापनाका लागि आवश्यक पूर्वाधार र आवश्यक विज्ञ जनशक्ति लगायतको विषयमा नेपाल अमेरिकासँग सहयोगको अपेक्षा राखेको पोखरेलको भनाइ छ। उपप्रधानमन्त्री पोखरेलले यसअघि नेपालस्थित संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजन सारा बेल्सो न्यान्तीसँग पनि विश्व स्वास्थ्य सङ्गठन WHO बाट पाउने कोभ्याक्सिन अन्तर्गतको खोप जतिसक्दो छिटो नेपाल ल्याउन सहजीकरण गरिदिन समेत आग्रह गरेको थियो। नेपाललाई अमेरिकाले USAID अन्तर्गत हालसम्म 4,51,00,000 अमेरिकी डलर सहयोग गरेको अमेरिकी दूतावासले जनाएको छ। कोभिड सुरु भए यता अमेरिकी सहायता नेपालमा 55 जिल्लामा पुगेको उसको दाबी छ। USAIDले 100 भेन्टिलेटर, 10,000 प्रति पीपीआई र एन्टिभाइरल औषधि लगायतका सहयोग गरेको बताएको छ। थप 27,50,000 डलर सहयोग घोषणा गरिसकेको छ। अमेरिकी रक्षा मन्त्रालयले नेपाललाई अक्सिजन सिलिन्डर, लिक्विड अक्सिजन स्ट्रे जेल लगायतका प्रयोजनका लागि बिहिबार 27,50,000 अमेरिकी डलर बराबरको सहयोग गर्ने घोषणा गरेको हो। हालसम्म कोरोना सुरु भए यता रक्षा मन्त्रालयबाट 58 लाख डलर बराबरको सहयोग गरेको अमेरिकी दूतावासले जनाउँदै आएको छ। पछिल्लो साता रक्षा मन्त्रालयले स्वास्थ्य मन्त्रालय र कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीलाई आवश्यक पर्ने पीपीआई मेडिकल आपूर्ति, हाई फ्लो अक्सिजन थेरापी उपकरण उपलब्ध गराएको बताएको हो। कोभ्याक्सिन अन्तर्गत यसअघि नेपालमा 3,86,000 डोज खोप उपलब्ध भइसकेको छ। कोभ्याक्सिन अन्तर्गत चाँडै खोप नै पाउने एसियाली मुलुकको सूचनामा नेपाल रहेको अमेरिकाको दाबी छ। अमेरिकाले एस्ट्राजेनेका खोप उपलब्ध गराउने प्रतीक्षारत रहे पनि दूतावासले यसलाई अगाडि बढाएको बताउनु भएको हो। आगामी 2-3 महिनाभित्र अमेरिकाले 6 करोड एस्ट्राजेनेका खोप भ्याक्सिन उपलब्ध गराउने तयारी थालेको हो। तर कुन क्राइटेरियाका आधारमा खोप वितरण गर्ने भन्ने निश्चित भएको छैन। भारतले सबैभन्दा
बढी ज्यान गुमाउनु परेको अवस्थालाई मध्यनजर गर्दै अमेरिकाले सबैभन्दा बढी आवश्यक भएको प्रभावकारी भएको ठाउँमा खोप उपलब्ध गराउन दूतावासले जानकारी समेत दिँदै आएको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अर्को सदस्यमा नेपालमा कोरोना सामग्री सहायता पुर्याउने विश्वास दिलाउनु भएको छ। सरकारको तर्फबाट नेपाललाई स्वास्थ्य सामग्री सहयोग गर्ने समेत बताउनु भएको हो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले बिहीबार भएको टेलिफोन संवादमा राजदूत बेरीले नेपाललाई दिने स्वास्थ्य सामग्रीबारे आइतबारसम्म के सामग्री नेपाल पठाउनु पर्ने हो भने टुङ्गो लाग्ने बताउनु भएको हो। अमेरिकी रक्षा मन्त्रालयले बिहीबार नै नेपाल अक्सिजन सिलिन्डर, प्याकेट अक्सिजन स्टोरेजेस लगायतका प्रयासनका लागि बिहीबार 27,50,000 अमेरिकी डलर बराबरको सहयोग गर्ने घोषणा समेत गरिसकेको छ। उप प्रधानमन्त्री पोखरेलले स्वास्थ्य सामग्री, खोप तथा पछिल्लो पटकको कूटनीतिक ताकेता गर्दै आएका छन्। खोपको बारेमा मैले पनि पहिले पहल गरिसकेको छु। टुङ्गो लाग्न साथ नेपालको कोरोना रोकथामका लागि अमेरिका र चीनले विशेष खालको सहयोग गर्नेछ उहाँले भन्नुभयो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले चिनिया राजदूत औवाङसँग पनि सहकार्य गरेर नै अगाडि बढ्ने बताउनु भएको छ। चीनले गरिरहेको सहयोगप्रति आफू नरम भन्ने बताउनु भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले देशको हक र हितका लागि आफू जसोसुकै अवस्थामा पनि जुनसुकै देशसँग झुक्न तयार भएको बताउनु भएको छ। अरू देशको मामिलामा नेपालमा अत्यन्त मात्रामा कोरोना संक्रमण फैलिने जोखिम बढेकाले अमेरिकाले छिटोभन्दा छिटो नेपाललाई सहयोग गरी कोरोना मुक्त बनाउने विश्वास दिलाएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूतबीच भएको संवादले पनि नेपालमा कोरोना संक्रमण छिटो नै निको हुने विश्वास बढेको छ। नेपालका लागि पछिल्लो समय चीनले कुनै पनि अवस्थामा नेपालको गतिविधि बिग्रन नदिन जतिसक्दो छिटो नेपाललाई सहायता खोप प्रदान गर्ने बताएको छ। चीनले नेपालका लागि जतिसक्दो नरम बनेर नै अगाडि बढ्ने बताएका थिए। नेपाल चीन मन्त्री छिमेकी भए पनि साझेदारी र चिनिया पक्षले नेपालको महामारीमा गम्भीर अवस्थाको चुनौती महसुस गरेको यथाशक्य सहयोग पुर्याउन तत्पर राखेको समेत बताएको छ। चीनले नेपालको कोभिड-19 महामारी विरुद्धको लडाईँमा नेपाललाई निरन्तर रूपमा सहयोग गर्ने समेत बताउँदै आएको छ। नेपाललाई महामारी विरुद्धका लागि आवश्यक नयाँ खोप आपूर्ति गराउने र ती सामग्री सङ्कलन गरी चाँडोभन्दा चाँडो नेपालका लागि पठाउने बताएको हो। उसले हामी विश्वास गर्छौँ नेपाल सरकार जनताको नेतृत्वका लागि अगाडि बढिरहेको छ। जनताले छिटोभन्दा छिटो कोभिडको संक्रमणबाट मुक्त हुनेछन्, यो महामारीलाई जितेर सामान्य जीवनतर्फ फर्किनेछन्। चीन यस्तो विश्वासमा अगाडि बढेको छ। चाहे महाभूकम्प होस् या महामारी, चीन जतासुकै नेपालको पक्षमा नै देखिन्छ। आजसम्म सम्मेलनमा प्रवक्ता वाङपिङले नेपालको सम्बोधनलाई यसरी उदाहरण गरेका थिए। दर्शक, तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ जतिसक्दो सेयर गर्नुहोला, कमेन्ट बक्समा गएर जय नेपाल भनेर कमेन्ट गर्नुहोला। भूकम्प जस्तो महामारीमा पनि विभिन्न ठाउँबाट नेपालका लागि सहयोग आएको थियो। आज कोरोना भाइरस कोभिड-19 का लागि पनि विभिन्न देशबाट नेपाललाई सहयोगको ओइरो नै लागेको छ। आशा छ नेपाल सरकारले छिटोभन्दा छिटो कोभिड-19 का बिरामीलाई यथाशीघ्र रूपमा पहिचान गरी छिटोभन्दा छिटो निको बनाउन नेपाल सरकारले विभिन्न खालका प्रयत्नहरू पहलहरू गर्नेछ। स्टे होम, स्टे सेफ। तपाईँको बाँकी पल शुभ रहोस्, सुरक्षित रहनुहोस्, घरभित्र रहनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।